प्रस्तुत छ 2081 साल श्रावण महिनाको 25 गते शुक्रबार, तदनुसार 9 अगस्त सन् 2024 को दैनिक राशिफल। म प्रस्तुता सुकृति कोइराला उपस्थित भएकी छु। तपाईलाई हार्दिक स्वागत छ। देश विदेशमा छरिएर रहनुभएका समादरणीय व्यक्तित्व, मान्यजन, शुभचिन्तक तथा समस्त धर्मानुरागी सज्जन महानुभावहरूमा हार्दिक अभिवादन टक्र्याउँदछु। स्वीकार गर्नुहोस्। नमस्कार, शुभ प्रभात, जय श्री कृष्ण, राधे राधे र जय श्रीमन्नारायण। राशिफलको आजको नयाँ संस्करणमा तपाईँको दैनिक जीवनका आरोह अवरोहलाई विश्लेषण गर्नुका साथै व्यक्तित्व, स्वास्थ्य स्थिति, धनधान्य, पेसा वा व्यवसाय, शिक्षा दीक्षा, सामाजिक स्थिति, आमदानी वा खर्च, घर परिवार, वैवाहिक जीवन, प्रेम सम्बन्ध, सन्तान पक्ष, नातागोता, आपसी सम्बन्ध, वैदेशिक क्षेत्र, स्थिर सम्पत्ति, सेयर कारोबार आदि विविध आयामलाई समेट्ने प्रयास गरिएको छ। आजको राशिफलको यस अङ्कलाई जम्मा दुई खण्डमा प्रस्तुत गरिनेछ, जसमा पहिलो भागमा पञ्चाङ्गको विस्तृत विवरण र दोस्रो भागमा व्यक्ति व्यक्तिको जीवनमा पर्ने ग्रह गोचरको विश्लेषणका साथमा मेष राशिदेखि मीन राशिसम्मको छुट्टा छुट्टै राशिफलादेश समावेश गरिएको छ। आउनुहोस् सबैभन्दा पहिले आज शुक्रबारको दिन शुक्र ग्रहको बीज तथा पौराणिक मन्त्रको उच्चारण गरी आजको दिन प्रारम्भ गरौँ। श्री गणेशाय नमः। ओम द्राम द्रीम द्रौम सः। शुक्राय नमः। ओम नमश्चण्डिकायै। हिमकुन्द मृणालाभं दैत्यानां परमं गुरुं सर्वशास्त्र प्रवक्तारं भार्गवं प्रणमं यहम्। शुभ प्रभात अनि सुस्वागतम आदरणीय श्रोतृवृन्द। आउनुहोस्, तपाईँलाई पुनः स्वागत गर्दछु। आज श्रावण 25 गते, तदनुसार 9 अगस्त, गते र तारिक अनुसार जन्मदिन मनाउनु हुने सबैमा हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्दछु। त्यस्तै श्रावण शुक्ल पञ्चमी तिथिमा जन्मनुभएका तथा तिथि थाहा नहुनेहरूमध्ये श्रावण महिनामा जन्म लिने तथा कन्या राशिका वा हस्ता नक्षत्रका व्यक्तिहरूको सम्भावित जन्मतिथि आज पर्न सक्ने भएकाले उहाँहरू सबैलाई अष्टचिरञ्जीवीको कृपा र आशीर्वादले दीर्घायुष्य प्राप्त होस् भन्ने शुभाकाङ्क्षा समेत व्यक्त गर्दछु। आजको मितिमा घर बाहिर यात्रा गर्दै हुनुहुन्छ भने तपाईँलाई शुभास्ते पन्थनः सन्तु अर्थात् शुभयात्रा भन्न चाहन्छु। याद गर्नुहोला, आज यात्रामा निस्कदा अमिलो पिरो चटपटे खानेकुरा वा जौ खाएर बासस्थान छाड्नु भएमा यात्रामा आइपर्ने विघ्नबाधा र असुविधा हट्ने गर्दछ भन्ने विश्वास गरिन्छ। अब आजको पञ्चाङ्ग श्रवण गरौँ। आज विक्रम सम्म 2081 साल श्रावण महिनाको 25 गते शुक्रबार, तदनुसार ईस्वीसम्म 2024 अगस्त महिनाको 9 तारिक, साके 1946, नेपाल सम्मत 1144, कालियुक्त नामक संवत्सर, सूर्य दक्षिणायन र वर्षा ऋतु। आज नाग पञ्चमी अर्थात् नाग टास्ने दिन। ललितपुरको दानघाट, दापाखेल, नागदह, नागपोखरी, टौदह आदि विभिन्न नागस्थानमा मेला र आदिवासी जनजातिहरूको अन्तर्राष्ट्रिय दिवस। आजका मुहूर्त रहेका छन् अग्निवास अर्थात् यज्ञ र हवनादि जुरेको दिन अनि शिववास अर्थात् रुद्रपूजा जुरेको दिन वा रुद्राभिषेकको। चन्द्रमान अनुसार श्रावण शुक्ल पक्ष गुल्ला थियो। पञ्चमी तिथि मध्यरात्रिपछि 12:01 त्यसपछि षष्ठी तिथि। हस्ता नक्षत्र मध्यरात्रिपछि 12:58 त्यसपछि चित्रा नक्षत्र। चन्द्रमा कन्या राशिमा अहोरात्र व्याप्त रहनेछ। सिद्धि योग दिउँसो 1:28 त्यसपछि साध्य योग। सुरुमा भवकरण दिउँसो 11:01 त्यसपछि बालवकरण, मध्यरात्रिपछि 12:01 अन्तिममा कौलवकरण। आनन्दादि योगमा अमृत, चन्द्रवर्ण कालो, चन्द्र दिशा दक्षिण, योगिनी दिशा दक्षिण, मध्यरात्रिपछि 12:01 त्यसपछि पश्चिम, बारसुल पश्चिम, काल राहु चक्रमा कालको दिशा आग्नेय र पासको दिशा वायव्य। आज सूर्योदय बिहान 5:32 अनि सूर्यास्त साँझ 6:45। त्यस्तै चन्द्रोदय बिहान 9:18 अनि चन्द्रास्त बेलुका 9:33। आज जन्मिएका सबै बालबालिकाको कन्या राशि हुनेछ। आजका लागि राहुकाल, यमघण्टा र गुलिककाल। राहुकाल बिहान 10:29 12:09 यमघण्ट दिउँसो 3:27 5:06 गुलिककाल
बिहान 7:11 8:50 अनि रोग बाडबेला दिउँसो 1:48 3:27 आज शुभकर्म प्रारम्भ गर्नका लागि अभिजित मुहूर्तको समय दिउँसो 11:42 12:35 शुभ बाडबेलाको समय दिउँसो 12:09 1:48 अनि अमृत बाडबेलाको समय बिहान 8:50 10:29 आज यात्राका लागि पुरुषको नेतृत्वमा पूर्व र दक्षिण दिशाको यात्रा शुभ देखिन्छ। त्यस्तै महिलाको नेतृत्वमा उत्तर र पूर्व दिशाको यात्रा शुभ हुन्छ। तर बाध्यतावश अन्य दिशामा समेत यात्रा गर्नुपर्ने भएमा अमिलो पिरो चटपटे खानेकुरा वा जौ खाएर यात्रा सुरु गरेमा शुभ फल प्राप्त हुने विश्वास गरिन्छ। भोलि कल्की जयन्ती, द्वि पुष्कर योग मध्यरात्रिपछि 1:56 3:28 र अन्तर्राष्ट्रिय बायोडिजल दिवस, भोलिको मुहूर्त रहेको छ शिववास अर्थात् रुद्री पूजा झुरेको दिन वा रुद्राभिषेकको। पञ्चाङ्ग खण्ड समाप्त भएको छ। यहाँ मैले प्रयोग गरेको समयादि नेपाल स्थित पञ्चाङ्ग निर्णायक समितिद्वारा स्वीकृति प्रदान गरिएको पात्र अनुसार नेपालको राष्ट्रिय समयमा निर्धारित समय हो। ठाउँ अनुसार सूर्योदय सूर्यास्त लगायत तिथि नक्षत्र आदि र नामक क्षरमा पनि समय अन्तर हुनेछ। कुनै पनि विशेष निर्णय लिनु पूर्व योग्य ज्योतिषी वा जानकार पण्डितज्यूको सहयोग लिनुहोला। त्यस्तो अवस्था नभएमा मैले प्रदान गरेको समयमध्ये बीच भागमा पर्ने मध्यम समयको प्रयोग गर्नुहुन अनुरोध गर्दछु। अब पालो आएको छ राशिफलको, तर त्यसअघि चर्चा गरौँ आजको ग्रह गोचरको। आज बिहान झुल्के घाममा कन्या राशिको चन्द्रमा छ। उदयकाली कुण्डली अनुसार पहिलो भावमा कन्या राशिमा चन्द्रमा र केतु, चन्द्रमाको छैटौँ भावमा कुम्भ राशिमा शनिश्चर, सातौँ भावमा मीन राशिमा राहु, नवौँ भावमा वृष राशिमा मङ्गल र बृहस्पति, एघारौँ भावमा कर्कट राशिमा सूर्य र बुध, अनि बाह्रौँ भावमा सिंह राशिमा शुक्र ग्रहको उपस्थिति रहेको देखिन्छ। सूर्योदयकालमा कन्या राशिमा रहेको चन्द्रमाको तपाईँको राशिमा के कस्तो प्रत्यक्ष प्रभाव पर्न सक्छ त आउनुहोस् लेखाजोखा गरौँ मेष राशिबाट। मेष राशि, मेष राशि हुनेहरूका लागि आज आफन्त र प्रियजनहरूसँग उठवास गर्ने मौका मिल्नेछ। साथीभाइ वा आफन्तसँग समय बिताउन पाउँदा एक्लोपन र निराशाको भाव हट्न सक्छ। सामाजिक क्रियाकलाप वा परोपकारी काममा सहभागी भएमा समेत आनन्दको प्राप्ति हुनेछ। संसारमा सबै कुरा अरूको सहयोगले प्राप्त हुन सक्छ, तर आफूभित्रका कमजोरी र गल्ती पत्ता लगाउन आफै प्रयास गर्नुपर्छ। विवादबाट टाढा रहने दिन हुन र आजको तर्क वितर्कले आपसी सम्बन्धमा फाटो ल्याउन सक्छ। त्यस्तै दुर्घटनाजन्य क्रियाकलाप वा चोरी चकारी आदिबाट बस्ने प्रयास गर्नुहोला। स्वास्थ्य स्थितिमा कुनै कमजोरी देखा परेको छ भने आराम गर्नु राम्रो हुन्छ। शत्रु स्थानमा चन्द्र गोचर रहेकाले प्रतिष्ठा प्राप्त गर्न प्रतिस्पर्धा गर्ने दिन हो। चिन्तनमनमा निर्लिप्त हुने परिस्थिति पनि बन्नेछ। कुनै कुनै विषयमा विकारको तर्क वा बहस हुन सक्ने दिन हो, त्यसैले मुखमा लगाम लगाएकै जाति हुन्छ। व्यापारबाटको कुरा गर्दा चुनौतीका माझ मोटो रकम हात लागि हुने दिन हो। रातो रङका चिजबिज, लता कपडा, वृक्ष, वनस्पति, शैक्षिक प्रतिष्ठान, औषधि र खाद्यान्नका क्षेत्रमा राम्रो देखिन्छ। कार्यक्षेत्र वा प्रशासनिक कामकाजमा निरङ्कुशता, घमण्ड र अहङ्कारलाई त्यागेर प्रगतिपथमा लम्कने समय हो। आजको कुनै एउटा राम्रो निर्णय तपाईँको सुखद अनुभवको कारक बन्नेछ। परदेशको बसाइ छ भने अवरुद्ध कार्यलाई पुरा गर्न पाउँदा अपार आनन्दको अनुभूति हुनेछ, तर स्वास्थ्यमा सामान्य प्रभाव पर्ने दिन हो। आवश्यक भए चिकित्सकको परामर्श लिनु राम्रो हुन्छ। गृहिणीहरूका लागि कटु शब्दको प्रयोग र अर्काको आलोचना गर्ने बानी छ भने मुखमा लगाम लगाउनु राम्रो हुन्छ, नत्र कलह र झै झगडामा संलग्न हुनुपर्ने परिस्थिति छ। प्रेम जीवनमा एकान्तमा बस्न पाउने तथा दुःख सुख सेयर गरी आत्मिक आनन्दमा रमाउने दिन हो, तर कुनै कुनै कुरामा तपाईँको हट र जिद्ले नरमाइलो गर्न सक्छ। शिक्षा दीक्षातर्फको कुरा गर्दा ओभर कन्फिडेन्समा नरहनुहोला। परीक्षा वा प्रतिस्पर्धा नजिकै आएको छ भने खेलवाड र मनोरञ्जनलाई पूर्णतया त्यागेर थप मिहिनेत गर्नु समुचित हुनेछ। आजका लागि शुभ रङ रङ्गी बिरङ्गी वा छिरबिरी, शुभ अङ्क 6, शुभ दिशा दक्षिण, इष्टदेवता भगवान भोले शङ्कर। त्यस्तै आज कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने ओम नाग देवता भ्यो नमः यस मन्त्रलाई कम्तीमा 9 जप गर्नुहोला, पक्कै पनि लाभ हुनेछ। वृष राशि, वृष राशि हुनेहरूका लागि आज
मौन रहनु नै प्रेम विजय र सुखको प्रतीक हो भन्ने बुझेर काम गर्ने दिन हो। नेतृत्व कौशल र चमत्कारी कामका माध्यमबाट आफ्नो सर्कलमा इज्जत र प्रतिष्ठा कमाउन सकिनेछ। कुनै विषयमा पुरस्कार समेत हात पार्न सक्नुहुन्छ। दाम्पत्य जीवन र प्रेम सम्बन्धमा देखिएका खटपटलाई हल गर्न सकिनेछ। गोप्य भेटघाट र विशेष गतिविधिमा सहभागी हुने तथा ज्ञान हासिल गर्ने दिन हो। गोपनीय रहेको प्रेम सम्बन्ध भेटघाट र साझेदारीका सम्बन्धलाई उजागर गरिनेछ। व्यक्तिगत स्वास्थ्य र दैनिक जीवनचर्याका बारेमा अझ बढी संवेदनशील बन्नुहोला। पाँचौँ भावमा रहेको चन्द्रमाको प्रभावले अनुयायी जुनियर स्टाफ र सहयोगीहरूले राम्रो साथ दिनेछन्। रोकिएका काम बनाउन सकिने तथा नयाँ काम सुरु गर्ने समय हो। उद्यमी र लगनशील व्यक्तिले अझ धेरै फाइदा बटुल्नेछन्। व्यापारिक प्रयोजनको काममा पुस्तक शिक्षा क्षेत्र छापाखाना कन्सल्टेन्सी र वस्त्राभूषणको कारोबारबाट लाभ लिने दिन हो। केही धन रकम छोराछोरी र भाइ बहिनीका लागि खर्च गर्नुपर्ने हुन्छ। नोकरी गर्नेका लागि ईर्ष्या गर्नेहरूले आफ्नो प्रयास जारी राख्दा समेत तपाईँको बुद्धि र मिहिनेतले रङ देखाउने समय हो। व्यक्तित्व विकास वा थप अध्ययनको अवसर प्राप्त हुनेछ। वैदेशिक रोजगारीको कुरा गर्दा तनाव र दबावले मुक्त भएर आफ्नो काममा मस्त रहने समय हो। घरबाट शुभ समाचार आउनेछ। भाइ बहिनी वा सन्तानको चाहना पूरा गर्ने दिन हो। गृहिणीहरूका लागि पारिवारिक वातावरण सुखमय रहनुका साथै पति पत्नीका बिचमा राम्रो समझदारी कायम हुनेछ। छोराछोरीको खुसीका निमित्त केही काम लुकाएर गर्नुपर्ने हुन्छ। प्रेम प्रसङ्गको कुरा गर्दा सँगीसाथी र प्रियजनहरू जीवनका महत्त्वपूर्ण पक्ष हुन्। त्यसैले व्यक्तिगत जिम्मेवारी र हार्दिकताका बिचमा सन्तुलन राख्न प्रयास गर्नुपर्ने दिन हो। विद्यार्थीहरूका लागि बौद्धिकतामा निखार आउने दिन हो। अत विषयवस्तुप्रति गम्भीर बन्न प्रयास गर्नुहोला। पढाइमा लगाव बढाउनुपर्छ। सोचे जस्तै रिजल्ट पाउन सकिनेछ। आजका लागि शुभ रङ सेतो, शुभ अङ्क 5, शुभ दिशा पूर्व, इष्टदेवी माता सरस्वती। त्यस्तै आज कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने ओम द्राम द्रीम द्रौम सह शुक्राय नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोला। पक्कै पनि लाभ हुनेछ। मिथुन राशि। मिथुन राशि हुनेहरूका लागि आज आपसी तालमेल र पारिवारिक सम्बन्धलाई हरसम्भव सुदृढ बनाउन प्रयास गर्ने दिन हो। आवश्यक भएमा बन्धु बान्धव वा साथीभाइको सहयोग लिन सकिन्छ अथवा आफन्तका निमित्त पनि समय दिनुपर्ने हुन्छ। व्यापार वा कारोबार गर्नेका लागि अचल सम्पत्ति, सेयर कारोबार, घरेलु प्रयोजनका वा भोगविलासका सामग्रीमा फाइदा हुनेछ। आजको केही समय घर परिवारमा खर्च गरेको जाति हुन्छ। जागिरेको कुरा गर्दा पुराना वा तामिलीमा परेका काम दोहोऱ्याएर गर्ने परिस्थिति छ। अतिरिक्त आमदानी हुनाले घरायसी सुख सुविधाका वस्तुहरूको किनमेल हुने सङ्केत छ। वैदेशिक रोजगारीको कुरा गर्दा घर जग्गाको खरिद बिक्री वा स्थिर प्रयोजनको धन लगानीको समय हो। घरबाट कुनै धार्मिक वा माङ्गलिक कर्म सम्बन्धी समाचार आउनेछ। गृहिणीहरूका लागि कुरा काट्नेहरूको सक्रियता बढ्न सक्छ। दिमाग भारी हुन सक्छ। तथापि बुढाबुढी वा परपाहुनाको सेवा र हेरचाह गर्नुपर्ने दिन हो। प्रेम जीवनमा इच्छानुसार आत्मीयजनसँग कुराकानी हुन सक्छ। तर घरायसी परिभन्दाले भेटघाटको अनुकूलता नमिल्नाले मन एकदमास्क हुने र भावुक बन्ने दिन हो। छात्र छात्राको कुरा गर्ने हो भने पारिवारिक समस्याले खिन्न बनाउनेछ। तर आज लापरवाही गर्ने वा भुलिने दिन होइन, किनभने आज गरेको मिहिनेतले राम्रो रिजल्ट दिन सक्छ। चौथो घरमा बसेको चन्द्रमाले शुभफल प्रदान गर्दैन। त्यसैले विगतको घटना वा क्रियाकलापले तनावमा वृद्धि गर्न सक्छ। तर तिनलाई विगतकै पोल्टामा लुकाएर कार्यक्षेत्रमा सक्रिय हुनु ठिक हुन्छ। दिनलाई बलियो बनाउन दायित्व र जिम्मेवारीका बिचमा तालमेल मिलाउनु पर्छ। एक आपसमा कुराकानी गर्नु, हाँस्नु र हँसाउनु आजका लागि महत्त्वपूर्ण ठहरिनेछन्। सामर्थ्य र कमजोरीका बारेमा चिन्तन मनन गरी अघि बढेमा लाभ पाइनेछ। अझ वैदेशिक प्रयोजनको काम र दौडधुप गर्नुपर्ने पेसाबाट केही न केही लाभ हुनेछ। सानोतिनो समस्या देखाउँदै चिकित्सक कहाँ धाउन पनि सक्नुहुन्छ। रोग ठुलो नभए पनि मन त्यसै आतिन सक्छ। आजका लागि शुभ रङ सेतो वा उज्यालो, शुभ अङ्क 4, शुभ दिशा उत्तर, इष्टदेवी माता लक्ष्मी। त्यस्तै आज कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने ओम सुम शुक्राय नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोला। पक्कै पनि लाभ हुनेछ। कर्कट राशि। कर्कट राशि हुनेहरूका लागि आज पराक्रम बढ्ने दिन हो। त्यसैले पुरुषार्थी र प्रतिष्ठित बन्ने प्रयास गर्नुहोला। सामाजिक र परोपकारी काममा आकर्षण हुनेछ। सहयोगी र मित्रवर्गको साथ पाउनाले अप्ठ्यारा परिस्थितिमा पनि जुझारु भई काम गर्ने हिम्मत पलाउनेछ। त्यसैले समान विचारधारा भएका व्यक्तिहरूसँग छलफल र विचार विमर्शका लागि केही समय छुट्याउनुपर्छ। र
प्रयास गरेमा सकारात्मक परिवर्तनहरूले तपाईँको प्रतीक्षा गरिरहेको समय हो। आत्मविश्वास सफलताको पहिलो पाइला हो। त्यसैले उज्जवल भविष्यको कामना राखी जोखिम लिन नहिचकिचाउनुहोस्, किनभने तपाईँ तबसम्म नयाँ उचाइमा पुग्न सक्नुहुन्न जबसम्म तपाईँको नजर भुइँतिर हुन्छ। तेस्रो भावमा चन्द्र गोचर रहने हुँदा परिश्रमको प्रतिफल पाउने समय हो। यसबाट तपाईँको शक्ति र प्रतिष्ठामा वृद्धि हुन सक्छ। आफ्नो आन्तरिक ऊर्जा र मानसिक क्षमतालाई उपयोग गर्नुहोस्। कुनै पनि समस्यालाई सजिलै समाधान गर्न सक्नुहुन्छ। व्यवसायीहरूका लागि काममा दुविधा भए साथीभाइको सल्लाह लिन सकिनेछ। औजार हतियार किराना सामग्री मनिहारी वा सरकार सम्बन्ध ठेक्का पट्टाका व्यवसायीले लाभ पाउनेछन्। कर्मचारी वा जागिरका निमित्त रोकिएका काममा दोहोऱ्याएर प्रयत्न गर्दा सफलता हासिल हुनेछ। त्यस्तै देखिएका चुनौती निवारण गर्न सहकर्मी वा हाकिमको सहयोग प्राप्त हुनेछ। विदेशी प्रयोजनको काममा सामाजिक गतिविधिमा खट्ने दिन हो। धार्मिक वा सांस्कृतिक काममा सहभागी बन्नले प्रतिष्ठा र पहिचान प्राप्त हुनेछ। गृहिणीहरूका लागि पारिवारिक जीवन र दैनिकीका दृष्टिले राम्रै दिन्छ। माइतीपक्षसित भेटघाट हुने वा सम्बन्ध वा सम्पर्क बढ्ने तथा सर सहयोग लिन दिन सकिने समय हो। प्रेम प्रसङ्गको कुरा गर्दा इष्टमित्र र नातेदारसँग भेटघाट हुनेछ। पार्टनरले आफूलाई कति ब्याकअप गर्छ भन्ने थाहा पाउँदा एउटा नौलो अनुभूति र रोमाञ्चकता देखा पर्ने दिन हो। शिक्षा दीक्षातर्फको कुरा गर्दा नजानेको वा नसुल्झिएको विषयवस्तुमा सहपाठीको सहयोग लिनुहोला, किनकि जब तपाईँको उद्देश्य सुदृढ हुन्छ कडा परिश्रम विकल्प होइन आवश्यकता बन्ने गर्दछ। आजका लागि शुभ रङ गुलाबी वा सिन्दुरे, शुभ अङ्क तिन, शुभ दिशा पश्चिम, इष्टदेवता भगवान् श्री गणेश। त्यस्तै आज कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने ओम गम गढ पतये नमः यस मन्त्रलाई कम्तीमा 21 पटक जप गर्नुहोला, पक्कै पनि लाभ हुनेछ। सिंह राशि। सिंह राशि हुनेहरूका लागि आज आमदानी बढ्ने र उठ्नुपर्ने रकम हात लागि हुने दिन हो। सेयरमा रुचि छ भने अनुभवीको राय लिएर लगानी गर्न सक्नुहुन्छ। साथै स्थिर प्रयोजनको धनमा समेत लगानी बढाउने दिन हो। व्यापारीको कुरा गर्दा कम्युनिकेसन, विज्ञापन वा मार्केटिङ तपाईँकै व्यवसाय बढाउने उत्तम तरिका बन्न सक्छ। मानिसहरूको नकारात्मक प्रतिक्रियालाई व्यवस्था गर्दै आफ्नो कर्ममा ध्यान दिने समय हो। कार्यक्षेत्र वा प्रशासनिक कामकाजमा अतिरिक्त आमदानीका लागि कुनै व्यवसाय, पेसा वा नोकरीका बारेमा आकर्षण छ भने अनुभवी र जान्ने बुझ्नेको राय लिएर अघि बढ्दा जाति हुन्छ। परदेशमा हुनुहुन्छ भने कल्पना र भावना मडारिँदा मन भौतारिन सक्छ। आफ्नो दायित्व र जिम्मेवारीप्रति केन्द्रित हुनुपर्छ। सेयर कारोबार, स्थिर धन वा बैङ्किङ क्षेत्रको कामका लागि अनुकूल समय छ। भेडीहरूका लागि ताजगी र स्फूर्ति बढ्नेछ। नयाँ परिकार बनाएर खाने र खुवाउने विषयमा मन केन्द्रित हुन सक्छ। दिदी बहिनी वा माइतीपक्षसँग सम्बन्ध वा सम्पर्क गर्ने दिन हो। प्रेम जीवनमा एक आपसमा भेटघाट हुने र रमाउने बेला छ। तर बोल्दा निकै विचार पुर्याउनु होला, नत्र ससाना कुरामा पनि नोकझोक बढ्न सक्छ। विद्यार्थीहरूका लागि जस्तै चुनौती देखिए पनि सफलता तपाईँको मुठीमा रहने समय छ। त्यसैले परीक्षा वा प्रतियोगितालाई ध्यानमा राखी पठन पाठनमा जुट्ने दिन हो। तर आज धनभावमा रहेको चन्द्रमाको फलमा केही कमी देखिँदैछ, अत कुरा काट्ने र प्रतिस्पर्धीहरूसित सतर्क रहेको राम्रो हुन्छ। नजिकका साथीभाइ र नातेदारकै चित्त बुझाउन गाह्रो हुन्छ। धनधान्य र सुख समृद्धि बढाउन लगाव हुने समय हो। व्यापार वा कृषिमा फाइदा नै हुनेछ। आवश्यकता परेमा इष्टमित्र र परिवारजनको साथ सहयोग जुटाउन पनि सकिनेछ। पुरानो काममा निरन्तरता दिएमा राम्रै हुन्छ, तर नयाँ काम थाल्न निकै सोच विचार गर्ने समय छ। याद गर्नुहोला, परिश्रम र लगनशीलताले दिएको फाइदा दिलाउनेछ र आय आर्जनका विविध स्रोत फेला पर्नेछन्। विगतको कर्मको उपलब्धि प्राप्त हुनाले थप काम गर्न उत्साह जाग्ने दिन हो। आजका लागि शुभ रङ सेतो वा उज्यालो, शुभ अङ्क 2, शुभ दिशा दक्षिण, इष्टदेवी माता लक्ष्मी। त्यस्तै आज कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने ओम वैभव लक्ष्मी नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोला, पक्कै पनि लाभ हुनेछ। कन्या राशि। कन्या राशि हुनेहरूका लागि आज प्रतिष्ठा प्राप्त गर्नुका साथै आमदानी बढाउन सकिने सुन्दर दिन छ। आनन्दको तीर्सना जाग्नेछ। मोजमजा, खानपान र वस्त्रभूषणका लागि धनव्यय गर्न सकिन्छ। एकापसमा आत्मीयता र समन्वय बढ्ने दिन हो। प्रेम र मित्रताको बन्धन झन बलियो भएर जानेछ। इच्छा शक्ति बढ्नुका साथै प्रयत्न गरेको काम छोटै समयमा पुरा गरिनेछ। गुमेको पद प्रतिष्ठा र साख जोगाउन सफल भइनेछ। यत्नपूर्वक गरेको कामबाट सोचेको परिणाम प्राप्त हुनेछ। अत परिस्थिति जे जस्तो भए पनि बेकामी र अल्छी भएर बस्नु उपयुक्त हुँदैन।
आफ्नै राशिमा रहेको चन्द्रमाको प्रभावले निर्णयात्मक शक्ति र व्यवस्थापकीय कौशलताको प्रदर्शन गरी आफ्नो सर्कलमा छुट्टै पहिचान स्थापना गर्न सकिनेछ। दुर्गामी भविष्यका योजनाहरूको मूल्याङ्कन गर्दै दृढ इच्छा शक्तिका साथमा काममा जुट्नुहोस्। सफलता मिल्नेछ। व्यापारीको कुरा गर्दा कृषि क्षेत्र, वनबुटियान, काठपात र औषधि व्यवसायका लागि राम्रो दिन छ। नयाँ काममा हात हाल्ने अस्थिर काममा थप लगानी गर्ने समय हो। नोकरी गर्नेका लागि रोकिएका काम बन्नले नयाँ कामतर्फ अग्रसर भइनेछ। अनुभवको प्रयोग गरेमा ठोस उपलब्धि प्राप्त हुनेछ। प्रतिष्ठित जिम्मेवारी हात लागे हुने समय हो। वैदेशिक रोजगारीको कुरा गर्दा आत्मविश्वास र मनोबल बढ्ने समय हो, तर प्रतियोगी वा प्रतिद्वन्दीका कारण केही चुनौतीहरू थपिन सक्छन्। अहिलेको सङ्घर्ष र मिहिनेतले निकट भविष्यमा राम्रो नतिजा प्रदान गर्नेछ। गृहिणीहरूका लागि दैनिक जीवन सहजताका साथमा बिते पनि कुनै कारणवश पति पत्नीमा विचार नमिल्न सक्छ। तथापि समर्पण भाव र मायाप्रीति कायम नै रहने देखिन्छ। प्रेम प्रसङ्गको कुरा गर्दा पार्टनरबाट कुनै कुराको अपेक्षा गरेको जाति हुन्छ। कुनै व्यक्तिगत समस्या छ भने पनि बताएमा सही निकास पाउन सक्नुहुन्छ। छात्र छात्राको कुरा गर्ने हो भने लगनशील भई परिश्रम गरेमा उत्कृष्ट परिणाम प्राप्त हुनेछ। आजको सानो प्रयासमा भाग्यको समेत साथ पाउनाले राम्रो रिजल्ट आउनेछ। आजका लागि शुभ रङ हरियो, शुभ अङ्क एक, शुभ दिशा पूर्व, इष्टदेवी माता दुर्गा। यस्तै आज कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने ओम ऐं श्रीं श्रीं बुधाय नमः यस मन्त्रलाई कम्तीमा 8 पटक जप गर्नुहोला। पक्कै पनि लाभ हुनेछ। तुला राशि। तुला राशि हुनेहरूका लागि आज टाढा रहेका आफन्त वा साथीभाइसित सम्बन्ध वा सम्पर्क हुने समय हो। सुरुमा खर्च लागे पनि फाइदा हुने काम प्राप्त हुनेछ, तर हरेक काममा चुनौती र व्यवधानको सामना गर्नुपर्ने हुन्छ। परदेशको यात्रा हुन सक्छ, त्यस्तै बाध्यता र करकापमा परेर घर बाहिर जानुपर्ने हुन्छ। यात्राका क्रममा स्वास्थ्यप्रति सतर्क रहनुपर्छ। खास गरी जोखिम मोल्ने काम र गरिष्ठ भोजनबाट टाढा रहनु राम्रो हुन्छ। एकहोरोपन र दिदीपन बढ्ने समय हो। भेटघाटमा अल्मलिनाले नियमित काममा बाधा पुग्न सक्छ। चुनौती र सङ्घर्षका बिचमा स्वाभिमानको रक्षा गर्न सकिनेछ। व्यवस्थानमा चन्द्रमाको उपस्थिति छ, त्यसैले कामधाममा भन्दा पनि कल्पना र भावनामा केन्द्रित भइनेछ। घर परिवार वा छरछिमेकीका सानातिना जिम्मेवारी बोक्नु पर्ने हुन्छ। बढी खर्च हुने परिस्थिति छ, त्यसैले आर्थिक कारोबारमा सतर्कता अपनाउनु पर्छ। व्यापार बटाको कुरा गर्दा कारोबारमा झट्ट अर्काको विश्वास गर्ने दिन होइन। सहयोगीमाथि पनि पूर्ण भरोसा गर्ने दिन छैन, नत्र आकस्मिक रूपमा नोक्सानी बिहोर्नु पर्ने हुन्छ। जागिरेको कुरा गर्दा महत्त्वाकांक्षा राख्नु हुँदैन, नत्र व्यवहारिक समस्या र अब्जस खेप्नुपर्ने समय छ। कतिपय स्थितिमा थालेको काम पनि बिचमा नै छाड्नुपर्ने हुन्छ। वैदेशिक प्रयोजनका काममा गोप्य शत्रुहरूबाट सजग रहनुहोला। त्यस्ता व्यक्ति तपाईँका अन्तरङ्ग साथीका रूपमा पनि हुन सक्छन्। नयाँ रोजगारीका लागि प्रयासरत हुनुहुन्छ भने गरेको प्रयासमा सफलता मिल्नेछ। गृहिणीहरूका लागि धनमालको सुरक्षाका लागि सतर्कता अपनाउने समय हो। अझ घर बाहिर निस्कने काम छ भने ताला साँचो बलियो बनाउनुका साथै बहुमूल्य गर गहना नलगाएको जाति हुन्छ। प्रेम जीवनमा रोमान्स र प्रेम विश्वासको जगमा मात्र विकसित हुने गर्दछ। आज त्यस्तो व्यक्तिसँग भेट हुन सक्छ जससँग बाँकी जीवन बिताउन सजिलो हुनेछ। शिक्षा दीक्षातर्फको कुरा गर्दा महत्त्वहीन र बेकारका काममा समय नबिताउनुहोला। बरु मन स्थिर छैन भने एकछिन आराम गरेर फेरि पठन पाठनमा जुट्नु ठिक हुनेछ। आजका लागि शुभ रङ सेतो, शुभ अङ्क तिन, शुभ दिशा उत्तर, इष्ट देवता भगवान भोले शङ्कर। त्यस्तै आज कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने ओम कवये नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोला। पक्कै पनि लाभ हुनेछ। वृश्चिक राशि। वृश्चिक राशि हुनेहरूका लागि आज आन्तरिक क्षमतामा वृद्धि हुनेछ। करियरका दृष्टिले नयाँ दैलो उघार्न सकिने राम्रो समय छ। आमदानीको वैकल्पिक मार्ग के हुन सक्छ भने गोत लिने समय हो। पारिश्रमिक प्राप्त हुने अथवा उठ्नुपर्ने रकम हात पार्ने मौका छ। भविष्य सम्झिएर लगानी गर्नुभयो भने आगामी दिनमा राम्रो प्रतिफल मिल्नेछ। युवाहरूको सक्रियता देखिने कुनै पनि काममा संलग्नता जनाउँदा प्रतिष्ठा र सम्मान बढ्ने अनुकूलता देखिन्छ। स्थिर क्षेत्रमा लगानी गरेमा लाभ हुनेछ। आकर्षक र चुम्बकीय व्यक्तित्वले सबैको मनलाई मोहित तुल्याउनेछ। अथवा मायाप्रीति र आनन्दका आधारमा पनि उत्कृष्ट समय देखिन्छ। 11 भावमा चन्द्र गोचर रहने हुँदा घरमा अभिभावक वर्ग तथा कार्यक्षेत्रमा सिनियर्सका तुलनामा जुनियर्स वा भाइ बहिनीको सहायता पाउन सकिने दिन हो।
आज राजनीति वा समाजसेवा नै कार्यक्षेत्र हो भने नेतृत्वदायी भूमिका वहन गर्नुपर्नेछ। व्यापारिक प्रयोजनको काममा, सरकारी काम, ठेक्कापट्टा आदिमा अड्किएको काम फुकाउन सकिने समय हो। प्रयास गरेमा अन्य काममा समेत लाभ पाउने समय हो। कर्मचारी वा जागिरीका निमित्त अनुकूल स्थानान्तरणको योग छ। समुदाय निकायमा कुरा राख्न अनुकूल समय छ। त्यस्तै बढुवा हुनु छ भने ठिक ढङ्गले तयारी गर्नुहोला। विदेशी प्रयोजनको काममा आफन्त वा मित्रको आगमन हुँदा अतिथि सत्कार वा अभाभगतमा केही समय बित्न सक्छ, तर भेटघाटले कुनै विशेष अवसर दिलाउन सक्छ। गृहिणीहरूका लागि परिवारमा कुनै माङ्गलिक कार्य सम्पन्न हुने वा उक्त कार्यको योजना बनाउने दिन हो। आज चिलो चापिलो र चटपटे खानेकुराप्रति रुचि जागृत हुनेछ। प्रेम प्रसङ्गको कुरा गर्दा आन्तरिक सम्बन्ध सुदृढ हुने तथा एकापसमा राम्रो समझदारी कायम हुने दिन हो। कुरा काट्ने, खिचिटिउरी गर्ने वा प्रतिस्पर्धीहरू आफै तर्किएर हिँड्नेछन्। विद्यार्थीहरूका लागि महत्वाकाङ्क्षा जाग्नेछ। कुनै दीर्घ प्रयोजनका योजना छन् वा विदेशमा पढ्ने सपना छ भने अझ धेरै मिहिनेत गर्नु जायज हुन्छ। आजका लागि शुभ रङ सेतो वा उज्यालो, शुभ अङ्क 2, शुभ दिशा पश्चिम, इष्टदेवी माता लक्ष्मी। त्यस्तै आज कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने ओम ह्रीम श्रीम क्लीम वित्तेश्वराय नमः। यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोला, पक्कै पनि लाभ हुनेछ। धनुराशि हुनेहरूका लागि आज राजनीति गर्नेका लागि आज कर्मसिद्धिको समय हो। त्यस्तै सामान्य जनका निमित्त समेत कर्म प्राप्तिको समय भएकाले बढी आमदानी भित्र्याउने दिन हो। गरेको कामको राम्रो मूल्याङ्कन हुनेछ। समुदायको हकहितको संरक्षण गर्दै धेरैको भलाइ हुने काम गर्न सकिनेछ। घर परिवारमा देखिएका खर खाँचो टार्नुका साथै बचत गर्न सकिनेछ। अरूलाई प्रभावित पारेर काम बनाउने समय हो। कर्म प्राप्तिका लागि गरेको तयारीले भविष्यमा शुभ फल प्रदान गर्नेछ। कार्यक्षेत्रमा सिनियर कर्मचारीको सहयोग मिल्नेछ भने घरमा मान्यजनको सेवा शुश्रूषा र चाकरीमा समय दिनुपर्ने हुन्छ। कर्मक्षेत्रमा चन्द्र गोचर रहेकाले सङ्घर्ष नै जीवनको अर्को नाम हो भन्ने ठानी अघि बढ्दा महत्वाकाङ्क्षा पुरा गर्नुका साथै करियरमा परिवर्तन ल्याउन सक्नुहुन्छ। प्रयास गर्दा सामाजिक क्षेत्र र नोकरीबाट मान सम्मान मिल्नेछ। व्यापार वा कारोबार गर्नेका लागि थप मिहिनेत गर्न हौसला प्राप्त हुनेछ। कुनै नयाँ काम थालनी गर्ने हो भने सिनियर्सको सहयोग लिएमा सफल भइनेछ। कार्यक्षेत्रमा प्रशासनिक कामकाजमा हाकिम वा वरिष्ठ कर्मचारीसँग निकटता बढ्नाले विशेष लाभ लिन सक्ने समय हो। अतिरिक्त आमदानी हुनाले तत्कालको गर्जो टार्न सघाउ पुग्नेछ। परदेशको बसाइ छ भने जीवनशैली र कार्यप्रणालीमा आएको परिवर्तनले सकारात्मक वातावरण बन्नेछ। फोन वा मेल मार्फत कुनै राम्रो समाचार पाउन सक्नुहुन्छ। गृहिणीहरूका लागि आपसी सम्बन्धमा नयाँ मिठास देखा पर्न सक्छ। घर परिवारले आफ्ना समस्या बुझ्ने तथा वृद्ध वृद्धा समेत खुसी भएर आशीर्वाद दिने समय हो। प्रेम जीवनमा व्यक्तिगत कार्यक्षेत्रमा बोझ बढ्ने दिन हो। निजी काममा खट्नु पर्दा अधिकांश समय बित्न सक्छ। पार्टनरको चाहना अनुसार समय दिन सकिँदैन र अनावश्यक तनाव बेहोर्नु पर्ने समय छ। छात्र छात्राको कुरा गर्ने हो भने करियर र भविष्यको सोच छलबलाउनेछ। कोसिस गरेमा कला, वाणिज्य, व्यवस्थापन र शिक्षा शास्त्रका उच्च तहका विद्यार्थीले कुनै अवसर समेत पाउन सक्नुहुन्छ। आजका लागि शुभ रङ पहेँलो, शुभ अङ्क 1, शुभ दिशा दक्षिण, इष्टदेवता भगवान नारायण। त्यस्तै आज कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने ओम अनन्ताय नमः। यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोला, पक्कै पनि लाभ हुनेछ। मकर राशि हुनेहरूका लागि आज आत्मविश्वास र शीघ्र निर्णय गर्ने क्षमतामा अभिवृद्धि हुने राम्रो दिन छ। आज धार्मिक वा सामाजिक काममा खट्नुपर्ने समय हो, जसबाट सम्मान र प्रतिष्ठा बढ्न सक्छ। परोपकार र धार्मिक क्षेत्रमा लगानी गरेमा राम्रो प्रतिफल मिल्नेछ। बिग्रन लागेको काम पनि अन्त्यमा सफल भइ छाड्नेछ। मान्यजन र अभिभावक वर्गको सहयोगमा रोकिएका काम सम्पादन गर्न सघाउ पुग्नेछ। आतिथ्य ग्रहण गर्ने, सम्मानित हुने वा मेजमानीको अनुकूलता प्राप्त हुनेछ। नयाँ ठाउँमा लगानी गर्ने वातावरण बन्नेछ। बन्द व्यापारबाट फाइदा हुनेछ। कुनै लाभदायक समाचार सुन्न पाइएला। नौ भावमा रहेको चन्द्रमाको प्रभावले सफलता चाहनेले समस्या पहिल्याउनमा होइन समाधान खोज्नमा ध्यान केन्द्रित गर्नुपर्छ। भविष्य सुध्रनुका साथै ठोस आमदानी समेत हासिल हुन सक्छ। तपाईँले केवल प्रयास गर्ने हो, भाग्यले नचिताएको उपलब्धि प्रदान गर्नेछ। व्यवसायीहरूका लागि हाँके ताकेको लक्ष्यमा पुग्न सफल भइनेछ। नयाँ कार्यको थालनी हुने वा सानो प्रयत्नले नै
ठुलो सफलता मिल्न सक्ने समय छ। नोकरी गर्नका लागि कुनै नौलो विषयको अनुभव प्राप्त हुनेछ जसले तपाईँको कार्यशैलीमा सुधार गर्नेछ। वरिष्ठ कर्मचारीको मद्दतले नसुल्झिएको गुत्थी सुल्झाउन सकिनेछ। वैदेशिक रोजगारीको कुरा गर्दा मनको बोझ दबाएर राख्ने परिस्थिति छ। कुनै समस्या छ भने अभिभावक वा सिनियर्सलाई बताएमा निकास पाउन सकिन्छ। धार्मिक स्थलको यात्राबाट शान्ति प्राप्त हुनेछ। गृहिणीहरूका लागि सार्वजनिक हित वा परोपकारी काममा खट्नुपर्ने समय छ। गरेको वा छरछिमेकको कुनै धार्मिक वा सामाजिक काममा सहभागी बन्नुपर्ने हुन्छ। प्रेम प्रसङ्गको कुरा गर्दा त्यस्तो सुनौलो पल र समय बित्नेछ जसले गर्दा प्रेमी प्रेमिकाको समीप्य अझ नजिकिने तथा प्रेम सम्बन्ध गाढा बन्ने अनुकूलता मिल्नेछ। शिक्षा दीक्षातर्फको कुरा गर्दा सपनालाई साकार तुल्याइनेछ। लक्ष्य पहिल्याउन सजिलो हुनेछ तर लक्ष्य पुरा गर्न अलि धेरै मिहिनेत गर्नुपर्छ अनि मात्र सफल भइनेछ। आजका लागि शुभ रङ हरियो, शुभ अङ्क नौ, शुभ दिशा पूर्व, इष्टदेवी माता दुर्गा। त्यस्तै आज कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने ओम बुम बुधाय नमः यस मन्त्रलाई कम्तीमा 8 पटक जप गर्नुहोला, पक्कै पनि लाभ हुनेछ। कुम्भ राशि। कुम्भ राशि हुनेहरूका लागि आज कसैको चित्त दुखाएर फाइदा लिने कोसिस गर्नु हुँदैन। दुरासा र महत्वाकांक्षाले केवल निराशा मात्र बढ्दछ। हतारमा लिएको निर्णय गलत हुन सक्छ, त्यसैले धैर्य र समयमताका साथमा काम गर्ने दिन हो। व्यापारीको कुरा गर्दा छोटो दूरीको व्यावसायिक यात्रामा निस्कन अनुकूल समय छ। अप्ठ्यारो धनु कस्नु छ वा कुनै लगानी उठाउनु छ भने प्रयास गर्नुहोला। जागिरेको कुरा गर्दा चुनौतीभित्र अवसर खोज्ने समय छ। जटिल काममा पनि प्रयत्न गर्दा सकारात्मक सङ्केत प्राप्त हुनेछ, तर कागजपत्रमा सही छाप गर्दा सतर्कता अपनाउनुहोला। वैदेशिक प्रयोजनको काम गर्नुहुन्छ भने कसैलाई पनि आँखा चिम्लिएर झट्ट विश्वास गर्नु हुँदैन। कार्यक्षेत्र वा व्यवसायमा पनि केही चुनौतीको सामना गर्नुपर्ने हुन्छ। गृहिणीहरूका लागि पारिवारिक वातावरण सामान्य रहनेछ। घराइसी प्रबन्ध वा बन्दोबस्तीमा व्यस्त भइनेछ। भावना र इच्छाहरूको कदर हुँदैन र मन अशान्त बन्न सक्छ। प्रेम जीवनमा मनमा कुनै नवीन कार्य गर्ने भावना जागृत हुनेछ, तर आज त्यस्तो दिन हो जसमा मनको कुरो मनैमा रहन सक्छ। विद्यार्थीहरूका लागि हरेक क्रियाकलापमा सफल भइनेछ, तर मुड घरिघरि अशान्त बन्न सक्छ। याद गर्नुहोला, अनुशासन र समयमता आजको सफलताको सूत्र हो। आयु क्षेत्रको चन्द्रमाले नकारात्मक ऊर्जामा वृद्धि गर्दछ, त्यसैले मनले नमानेको काम गर्नु हुँदैन। कुनै ठोस निर्णय लिनुपर्नेछ भने पनि आज र भोलि यी दुई दिन अझ बढी अध्ययन र चिन्तन गरी कार्यान्वयन गर्नु उचित हुन्छ। नयाँ काममा हात हाल्नु ठिक हुँदैन, तर घरि आएको कामलाई भने निरन्तरता दिन सकिन्छ। आश्वासन दिएर झुक्याउनेहरूले सताउनेछन्। हरेक काममा गोपनीयता कायम गर्नुहोला। स्वास्थ्यमा कमजोरी देखिनेछ। बाटो काट्दा, हात हतियारको प्रयोग गर्दा र गाडी गुडाउँदा समेत ध्यान दिने समय हो। समग्रतालाई विचार गर्दा आज घरिघरि मन अशान्त बन्नेछ। भइरहेको भावना समेत जाग्न सक्छ। आजका लागि शुभ रङ सेतो वा पहेँलो, शुभ अङ्क 8, शुभ दिशा उत्तर, इष्टदेवता भगवान नारायण। त्यस्तै आज कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने ओम धर्म राजाय नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोला, पक्कै पनि लाभ हुनेछ। मीन राशि। मीन राशि हुनेहरूका लागि आज प्रेम र मित्रताको बन्धनमा कसिनुका साथै मस्ती र आनन्दमा बोलिने समय हो। तर पनि नयाँ ज्ञान अनुभव प्राप्त हुने समय छ। प्रियजनसँगको भेटघाटले माहौल रङ्गीन बन्न सक्छ। विभिन्न सहयोग उपहार र प्रशंसा पाउन सकिनेछ। आफन्त र परिवारजनको साथले नयाँ आशा पलाउनेछ। सुख दुःखमा साथ दिनेहरू प्रशस्तै भेटिनेछन्। कार्यक्षेत्रमा पनि खटे अनुसार लाभ लिन सकिनेछ। आमदानी प्रशस्तै बढ्नेछ। विभिन्न भौतिक साधन जुट्नेछन्। मिहिनेतले जीवनशैलीमा परिवर्तन ल्याउनुका साथै धेरैको मन लोभ्याउन सकिनेछ। व्यवसायिक यात्राको सम्भावना समेत देखिन्छ। सातौँ भावमा चन्द्र गोचर रहने हुँदा आनन्द र रमणीयताका लागि समय छुट्याइनेछ। घुमघाम भ्रमण र पर्यटनको मनासाय पनि भन्न सक्छ र जीवनसाथी वा प्रेयसीको भावनाको कदर गर्दै केही धन रकम मोज मजामा खर्च गर्ने परिस्थिति छ। व्यापारीको कुरा गर्दा प्रविधिको प्रयोग गरेर वा अनलाइन गतिविधि मार्फत अतिरिक्त लाभ हुन सक्छ। ढुवानी र आयात निर्यातको काममा समयमता अपनाउनु ठिक हुन्छ। कर्मचारी वा जागिरका निमित्त कामको चाप बढे पनि मनमा सन्तुष्टिको आभास हुने राम्रो दिन छ। आज गैर लाभकारी कामतर्फ समेत मनको आकर्षण रहनेछ। विदेशी प्रयोजनको काममा पुरानो लेनदेनमा ऋण सापटीको बोझ हट्नेछ। बाजा बन्धनमा कसम पुरा गर्नाले
मनमा हलुकापन र रिल्याक्सको अनुभूति हुनेछ। प्रेमी वा प्रेयसीसँग रमाउने दिन हो। गृहिणीहरूका लागि हरेक कामधन्दा र व्यवहारमा सरलताको अनुभूति हुनेछ। जीवनसाथीलाई फकाएर कुनै काम निकाल्नु छ भने प्रयास गर्ने दिन हो। प्रेम प्रसङ्गको कुरा गर्दा लामो समयपछि एकान्तमा बस्न पाउने र रमाउने समय छ। आफ्ना कुरा सुनाउनुभन्दा पनि पार्टनरका भावना बुझ्ने प्रयास गर्नुहोला। छात्र छात्राको कुरा गर्ने हो भने तपाईँलाई गुरुवर्ग र अभिभावकले निकै भरोसा र विश्वास राखेको देखिन्छ। अतः लक्ष्यप्रति सचेत भई टुप्पी कसेर मिहिनेत गर्ने समय छ। आजका लागि शुभ रङ सेतो वा चम्किलो, शुभ अङ्क साथ, शुभ दिशा पश्चिम, इष्ट देवता भगवान शिव। त्यस्तै आज कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने ओम भार्गवाय नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोला। पक्कै पनि लाभ हुनेछ। राशिफलको क्रम समाप्त भएको छ। यस राशिफलमा समेटिएका विवरणहरू ज्योतिषीय गणनामा आधारित विषय हुन्। जुन तपाईँका लागि राम्रो वा नराम्रो जे पनि हुन सक्छ, राशिफल छुनेपछि पनि तपाईँले आफ्नो कामप्रति निष्ठा जनाउनु पर्दछ, कर्तव्य पालना गर्नुपर्दछ र परोपकारी वा सामाजिक भावना राख्नुपर्दछ। यसो गर्नुभयो भने यहाँ उल्लेखित अनिष्टहरू नाश हुन्छन् वा न्यूनीकरण हुनेछन्। अनि राम्रो राशिफल छ भने अझ धेरै शुभफल प्राप्त हुनेछ। यो सचेतनापछि आजको राशिफलको सम्पूर्ण अङ्क समाप्त हुन्छ। म प्रस्तोता सुकृति कोइराला अब यहाँहरूबाट बिदा लिने अनुमति चाहन्छु। तपाईँको आजको दिन सुखद रहोस्, मङ्गलमय बनोस्, सत्कर्म गर्ने प्रेरणा प्राप्त होस्, इच्छाएको मान धन र सम्पत्तिको प्राप्ति होस्, घर परिवार र इष्टमित्र बीच मिलमिलाप र खुसियाली छाओस्, कार्यक्षेत्रमा सदैव उन्नति प्रगति होस्, स्वच्छ रहनुहोस्, स्वस्थ रहनुहोस्, सतर्क रहनुहोस्। सबैमा शुभकामना। नमस्कार।